हेलो हेलो साथीहरु नमस्कार भिलेज लाइफ युट्युब च्यानलमा हार्दिक स्वागत छ साथीहरु आज पनि म फेरि घर आएको छु आज शुक्रबारको दिन भक्खरै म घर आइपुगिरा छु र आज चाहिँ शुक्रबार र भोलि चाहिँ शनिबार बिदा हुने भएकोले म घर आएको छु र भोलि चाहिँ हाम्रो मेरो चाहिँ घरमा कोदो रोपाइ छ त्यसो भएकोले पनि म आज अलिकति बेलैमा चाहिँ घर आइपुगेको छु आज निकै ठुलो पानी पर्यो र आज चाहिँ एकदम रुच्दै भिज्दै घर आइपुग्यो है तपाईँले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा मकै छ रुद्राक्षको बिरुवाहरू देख्दै हुनुहुन्छ सुन्तलाको बिरुवा नीलकाँडा देख्दै हुनुहुन्छ यो बाटो हो र अब तपाईँलाई म भोलिको भिडियोमा चाहिँ कोदो रोपाइ देखाउनेछु र हेर्नु साथीहरू आज घर आइपुगेकोले तपाईँहरूलाई फेरि यो भिडियो देखाउनलाई ल हेर्नुहोस् साथीहरू मेरो चाहिँ घर यो हो देखिराख्नु भएको छ तपाईँहरूले र मकै ल हेर्नुहोस् मकै अब पाक्दै पाक्दैछ मकै लगभग लगभग मकै पाक्ने अन्तिम चरणमा पुगेको छ र भोलिको दिनमा चाहिँ हाम्रो चाहिँ कोदो रोपाइ हुनेछ खेतालाहरू पनि सबै रेडी छन् सबै कुराहरू तारतम्य तयार भइसकेको छ भोलि चाहिँ कोदो रोप्ने दिन भएकोले म घर आएको छु हेर्नुहोस् पारी एकदमै राम्रो दृश्य देख्दै हुनुहुन्छ तपाईँले हेर्नुहोस् ट्याम्के मयुङ गाउँपालिकाको चाहिँ यता छिनामखु टिम्मा रिमचिम देख्दै हुनुहुन्छ र माथि चाहिँ तपाईँको चखेवाहरू चाहिँ एकदम धुम्म भइरहेछ बादल लागिरहेछ है यो चाहिँ मेरो घरबाट देखिने दृश्य है साथीहरू अत्यन्तै राम्रो देख्नुहुनेछ तपाईँले दृश्य यहाँबाट सुन्तलाको बिरुवाहरू पनि देख्दै हुनुहुन्छ ल हेर्नुहोस् यसपालि सुन्तला राम्रै फलेको छ राम्रै अडिएको छ है रुद्राक्षको बिरुवा देख्दै हुनुहुन्छ ल हेर्नु होला साथीहरू मेरो घर चाहिँ यस्तो छ है ल घर यस्तो छ वरिपरि गमलामा फुलहरू छ ल हेर्नु होला कुखुराको खोर हेर्नु होला दाउरा यता चाहिँ बार लगाइएको छ यो चाहिँ मूल बाटो हो यो सरकारी बाटो हो यहाँनिर एउटा ठुलो ढुङ्गा पनि छ मेरो घरको साइडमा ठुलो ढुङ्गा छ यतापट्टि चाहिँ खेत छ एकदम पाउलिसकेको धान छ हरियो फर्किसकेको धान छ अब तपाईँले देख्न सक्नुहुनेछ पारीतिर पनि घर छ हाम्रो चाहिँ छिमेकी घरहरू ल हेर्नु होला सुन्तलाको बिरुवा अस्ति भर्खरै मैले तपाईँलाई सुन्तला रोपेको भिडियो पनि देखाएको थिएँ त्यो सुन्तला रोपेको बिरुवा जागिसकेको छ ल हेर्नु होला साथीहरू जागिसकेको छ है कस्तो राम्रो देखिरहेको छ धान हेर्नु त ल यहाँ पहिलाभन्दा अझ ठुलो पानी आइरहेछ है आज चाहिँ अस्ति अलिक पानी सानो थियो तर आज पानी परेकोले गर्दा यस्तो धेरै पानी आइरहेछ है अस्ति मकैहरू हरियो देख्दै हुनुहुन्थ्यो अहिले अब मकै पाकिसकेको छ है पाकिसकेको छ मकै माथि तपाईँले बरपिपलको ठुलो ठुलो रुखहरू देख्दै हुनुहुन्छ र यता चाहिँ धान खेती गरिएको छ बिचमा अम्लिसो पनि छ अत्यन्तै सुन्दर र मनमोहक स्वच्छ स्वास्थ्यको लागि एकदमै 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 स्वस्थ वातावरण मान्न सकिन्छ पहाडको बसाइको मजा नै यही हो साथीहरू एकदम स्वस्थ हेर्नुहोस् मकै खेती हो यो चाहिँ मकै पाकिसकेको छ अब लगभग मकै पाकिसकेको अवस्था छ
घरमा चाहिँ कुखुराहरू पनि छ है ल एकदम लोकल लोकल भाले हेर्नुहोस् घरमा यसरी कुखुरा पनि छ मेरो घरको दृश्य चाहिँ यस्तो छ हेर्नु होला फुल फुल फुलिरहेको छ गमलामा यस्तो छ होइन कुखुरै कुखुरा छ नि घरमा यो मेरो आमाको पौरख हो आमाले पाल्नुभएको कुखुरा फुलहरू चाहिँ यस्तो छ अलिकति गोडमेल गर्न पर्ने अवस्था भइसकेको रहेछ है ल हेर्नु होला फुल यस्तो छ साथीहरू घरको वातावरण चाहिँ यस्तो छ है यस्तो खालको फुल पनि छ यो यस्तो फुलहरू छ यो चाहिँ तल्लो घर पनि फुलै फुल्छ ल कुखुरा कुखुराको भाले घरमा भएको कुखुराको भाले ल सयपत्री फुल अहिले फुलिसकेर होइन त त्यति बेला यसको फुल्ने समय त होइन तर पनि फुलिसकेको छ गमलामा लालुपाते फुल फुलिसकेको छ यस्तो छ है साथीहरू तिते करेला कोझाङ यो पारी चाहिँ तपाईँहरूले अन्नपूर्ण देख्दै हुनुहुन्छ अन्नपूर्ण देख्दै हुनुहुन्छ ट्याम्पे गाउँपालिकाको त्यहाँनिर कार्यालय पनि रहेको छ यस्तो छ है साथीहरू पानी परिरहेको छ है झमझम पानी पऱ्यो आज धेरै पानी पऱ्यो आँगनमा सुन्तला पनि छ है मेरो हेर्नु त ल सुन्तला यत्रो यत्रो दाना भइसकेको छ है यसपालि धेरै सुन्तला फुलेको थियो है तर फुले जति चाहिँ अडिन सकेन तर पनि एकदमै राम्रै छ सुन्तला यत्तिको यत्तिको बाकुलै अडिएको छ सुन्तलाहरू यतिको सुन्तलालाई बाक्लै भन्नुपर्छ ए ठुल्ठुलो भइसक्यो अब त ठुल्ठुलो भइसक्यो त्यहाँ पनि ठुल्ठुलो अम्बक पनि यस्तो भइसकेको छ अम्बक पनि फलिसकेको अवस्था छ ए